नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी एसएसपी रमेश खरेलले प्रहरी प्रशासनभित्र हुने गरेको ब्रिफकेसवाला तथ्यबारे सार्वजनिक गरेको अभिव्यक्तिले ल्याएको तरङ्ग लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। प्रहरी प्रशासनभित्र हुने गरेको अनियमितताको विषय नौलो होइन। यही गम्भीर विषयलाई केही दिन अघि एक प्रहरी अधिकारीको अभिव्यक्तिबाट सार्वजनिक नै भयो। अब त खुलेआम झैँ देखिएको भ्रष्टाचारको चलखेललाई सरकार र गृह मन्त्रालयले चासोको रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो, तर ठिक उल्टो भइरहेको छ। अनियमितताबारे कुरा लुकाउन बोली दबाउने प्रयत्न भइरहेको छ। एसएसपी रमेश खरेललाई कारबाहीको प्रक्रिया पो अगाडि बढाइएको छ। प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सत्य तथ्य बाहिर ल्याउन सदनमा नै दबाब दिएका छन्। अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रहरीभित्रको अनियमितता वास्तविक भएको भन्दै ट्विट समेत गरेका छन्। यो बेला गृहमन्त्री वामदेव गौतम एक्लै कसिएका छन् खरेल विरुद्ध। निर्वाचन आयोगले सरुवा गर्न मिल्दैन भनिसक्दा पनि गृह मन्त्रालय घुमाउरो पारामा खरेललाई कारवाहीको बहाना खोजिरहेको छ। यस्तै हो भने, प्रहरीभित्र भ्रष्टाचारको छानबिन नहुने हो भने सुशासन र कानुनी राजका ठाउँमा वामदेववाला बहुलवाद खाबी हुनेछ। बाँकी यो रिपोर्टबाट। खरेलले खोले प्रहरीभित्रको ब्रिफकेस चलखेल, सत्यताको खोजी नगरी एसएसपीलाई दण्ड दिने चाल। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। अहिले सुटकेसहरू बोकेर पावर सेन्टरमा जाने, चाकरी गर्ने, मलाई प्रमोसन गर्दै अथवा ठेकदारहरूले पैसा उठाएर फलानुलाई पैसा प्रमोसन गर्दै भनेर दौडधुप चलेको छ। हजुर कहाँ पनि खुब आए होला। जो हजुर कहाँ भिजिट गर्छ ती अपर्च्युनिस्टहरू हुन्। पावर सेन्टरमा जाने कर्मचारी प्रहरी अपर्च्युनिस्ट हुन्। यसले तपाईँलाई मात्र होइन, हाम्रो नेपाल आमालाई खोक्रो बनाउँछ। हो, यही भिडियो हो जसले सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनका हाकिमहरू रन्थन लिएका छन्। बहालहला प्रहरी अधिकृतले परराष्ट्र मन्त्री उपस्थित कार्यक्रममा खुलासा गरेको ब्रिफकेस चलखेलको झल्को हो यो। माननीय मन्त्रीज्यू, भ्रष्टाचारीलाई प्रमोसन नदिदिनुहोस्। अहिले सुटकेसहरू बोकेर पावर सेन्टरमा जाने, चाकरी गर्ने, मलाई प्रमोसन गर्दै अथवा ठेकदारहरूले पैसा उठाएर फलानुलाई पैसा प्रमोसन गर्दै भनेर दौडधुप चलेको छ। हजुर कहाँ पनि खुब आए होला। जो हजुर कहाँ भिजिट गर्छ ती अपर्च्युनिस्टहरू हुन्। पावर सेन्टरमा जाने कर्मचारी प्रहरी अपर्च्युनिस्ट हुन्। यसले तपाईँलाई मात्र होइन, हाम्रो नेपाल आमालाई खोक्रो बनाउँछ। चर्चित एसएसपी रमेश खरेलले प्रहरी प्रशासनभित्रको भ्रष्टाचार काण्ड बाहिर ल्याइदिएका मात्र हुन्। परराष्ट्र मन्त्री महेन्द्र पाण्डेलाई जब सार्वजनिक रूपमा प्रहरीका हाकिम सरुवा बडुवाको कहाली लाग्दो ब्रिफकेस चलखेल बाहिर ल्याइदिए, तब खरेललाई कुन बहानामा दण्डित गरौँ भनेर ढुकिरहेका गृहमन्त्री वामदेव गौतमलाई राहत मिलेको छ। अनि पदीय जिम्मेवारीबाट नै हटाउने चलखेल भयो। कुर्सीमा बसेर आफ्नै प्रहरी हाकिम विरुद्ध खरेलले यति चर्को प्रहार गर्नु पदीय मर्यादा सुहाउँदो काम हो या होइन त्यो बहसको विषय होला, तर सार्वजनिक रूपमा उनले ओकलेको यो तथ्यमा आधारित छ या छैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग या अन्य कुनै निकायले छानबिन गर्नुपर्नेमा उनैलाई दण्ड लगाउनु कदापि सही कुरो मान्न सकिन्न। जे होस्, प्रहरीका हाकिमले नेताको घर घरमा ब्रिफकेस बुझाउने अदृश्य तथ्यमा बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा प्रहरीभित्रको भ्रष्टाचार भरपर्दो सूत्रबाट पुष्टि भएको भन्दै खरेलको प्रतिरक्षा गरे। बाबुराम भट्टराई च्याटिएपछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको पनि कान ठाडो भयो। उनले संसदमै यो विषयलाई मुद्दा बनाए। विगतमा यिनकै नाम भ्रष्टाचार काण्डमा जोडिए पनि अहिले भने प्रतिपक्षको भूमिका निभाए जस्तो देखिएको छ उनको भूमिकामा। कतिपय पैसै दिन नसकेको हुनाले नै हामी जानु पर्यो भन्ने खालको कुराहरू आइरहेको छ, र सरकारले यो विषयमा पनि यो सदनलाई स्पष्ट रूपमा भएको के हो
के एआईजी बडुवाको सन्दर्भमा त्यस्तै हो, के एआईजी बडुवाको सन्दर्भमा त्यस्तै हो, के एआईजी बडुवाको सन्दर्भमा त्यस्तै हो, या किन रोल क्रम मिचियो, जसरी आउनु पर्थ्यो त्यो क्रम अनुसार किन आएन भन्ने कुराको जवाफ पनि यो सम्मानित सदनलाई दिनुपर्छ भन्ने हामीलाई लागेको छ। तर सरकार भने तै चुप मै चुप छ, बरु गृहमन्त्री वामदेव गौतम खरेललाई दण्ड लगाउन पाऊ भनेर निर्वाचन आयोगलाई गुहार्न पुगे। तर संविधान सभा उपनिर्वाचनको घोषणा भएको बेला प्रहरीमा एकाएक आएको सर्व प्रस्ताव निर्वाचन आयोगले अस्वीकार गरिदियो अनि गृह मन्त्रालयले चोर बाटो प्रयोग गर्दै खरेललाई हेडक्वार्टर तान्ने गृह कार्य गरिरहेको बुझिन्छ। गृहमन्त्रीले प्रहरी अधिकृतमाथि दण्ड चलाइरहँदा उनै प्रहरी अधिकृतको पक्षमा जनता भने सडकमा ओर्लिएका छन्। यसमा आशंका गर्नुपर्ने प्रशस्तै कारणहरू देखिन्छन्। भ्रष्टाचार नेपालको महारोग नै हो। साधकी र स्वच्छ भनिएका प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको गठबन्धन सरकारले 100 दिन पुरा गरेसँगै भ्रष्टाचार र अनियमितताको गन्ध आउन थालेको छ। यही बेला ट्रान्सपरेन्सी इन्टरनेसनलको सार्वजनिक गरेको एक अध्ययनले नेपाल भ्रष्टाचार निवारण असफल भएको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गत वर्ष सार्वजनिक गरेको प्रतिवेदनको तुलनामा 2 अङ्क माथि उग्लिएको देखिए पनि नेपालको अवस्था भने अझै लज्जास्पद देखिन्छ। आज हामी प्रहरी प्रशासनभित्र हुने भनिएको भ्रष्टाचार सम्बन्धी अभिव्यक्तिमा केन्द्रित भइरहेका छौँ। एसएसपी रमेश खरेलका बारे गृहमन्त्री वामदेव गौतमले यसअघिदेखि नै चासो राख्दै आएका छन्। आफू गृहमन्त्री हुँदा सबैले भेट्न आए, खरेल आएनन् भन्दै दुःख मनाउ समेत गरे गृहमन्त्रीले। यसरी एक प्रहरी अधिकारीलाई गृहमन्त्रीले नै किन अस्वाभाविक रूपमा सम्झिरहन्छन् अनि उनै प्रहरी अधिकारीले आर्थिक रूपमा पारदर्शी हुनुपर्ने भन्दै दिएको अभिव्यक्तिलाई काउसो झैँ किन ठान्छन्? सायद यस्तै यस्तै उल्टो उल्टो काममा सरकार अभ्यस्त भएर होला मुलुकको भ्रष्टाचार सम्बन्धी सूचकाङ्क पनि सुध्रिन सकेको छैन। सुधार भन्दा पनि ठाकछोक गर्ने र सुध्रिनुपर्छ भन्नेहरूको बोली दबाउने परम्पराले समग्र प्रशासन नै बदनाम उन्मुख छ। सुशासन बिचरो बनेको छ। बाँकी यो रिपोर्टबाट सुशील भन्छन् भ्रष्टाचारमा शून्य सहनशीलता, नारा एउटा व्यवहार भने ठिक उल्टो। ट्रान्सपरेन्सीले 50 अङ्क भन्दा माथि ल्याउने मुलुकलाई भ्रष्टाचार नगर्ने सूचीमा र त्यसभन्दा तल ल्याउनेलाई भ्रष्टाचार व्याप्त मुलुकमा राखेको छ। यो आधारमा नेपालले 31 अङ्क प्राप्त गरी विश्वका 177 मध्ये 116 स्थानमा छ, जुन 2012 139 स्थानभन्दा केही माथि भए पनि खराब स्थान भने कायमै राखेको छ। ट्रान्सपरेन्सीले नेपालमा गरेको अध्ययनले दलहरूको भूमिकालाई सबैभन्दा बढी भ्रष्ट देखाएको छ। अध्ययनले सरकार, न्यायालय र प्रशासनिक संयन्त्रहरूले भ्रष्टाचार नियन्त्रणमा काम गर्न नसकेको औँल्याएको छ। भ्रष्टाचार नियन्त्रण र यसको अवस्थाबारे अध्ययन लगायत काम गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलले अध्ययनमा सहभागी 69% नागरिकले मुलुकमा सार्वजनिक क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको र यो गम्भीर समस्या बन्दै गएको औँल्याइएको छ। कस्तो सूचना प्राप्त गर्नु, कुन सूचनाका आधारमा भन्नु हो त्यो मैले जान्ने कुराहरू भएन होइन। तर बडुवामा चाहिँ तपाईँको ब्रिफकेसै बोकेर गइन्छ, ब्रिफकेस बोक्नु मात्रै बडुवा हुन्छ भनेर तपाईँको चाहिँ धारणा राखिरहनु मिल्दैन। अब यता कता के हुनसक्छ भन्नुहुन्छ भने बडुवामा पैसाको चलखेल पनि भएको हुनसक्छ, किनभने सबै पदाधिकारीको नियत एकै नासको छ भन्न मिल्दैन है। कतिपय पदाधिकारीहरूले चाहिँ शुभ लाभ गरेर पनि बडुवा गरेको हुनसक्छ, हुन नसक्ने भन्ने चाहिँ होइन। तर आम प्रचलन तपाईँको चाहिँ ब्रिफकेस बोकेरै मात्र प्रहरीमा चाहिँ बडुवा हुन्छ, उच्च पदमा बडुवा हुन्छ भन्ने चाहिँ त्यो आम प्रचलनको विषय हो भन्ने मलाई चाहिँ लाग्दैन। राज्यका निकायहरू पारदर्शी नरहनु र 90% नागरिकले दलहरू भ्रष्टाचारी रहेको बताउनु गम्भीर चिन्ताको विषय हो। दलहरूपछि कर्मचारी भ्रष्ट रहेको देखिनु र पछिल्लो 2 वर्षमा भ्रष्टाचार बढेको अनुभव नागरिकले गर्नु थप दुःखदायी अवस्था हो। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर बहस र सार्वजनिक अभिव्यक्ति आइरहेका छन्, तर व्यवहारमा भ्रष्टाचार गर्ने प्रवृत्ति र पात्र फेरिएका छन् अथवा उस्तै छ, त्यो दुःखलाग्दो कुरा हो। गत वर्षको प्रतिवेदनमा पनि दलहरू सबैभन्दा बढी भ्रष्ट रहेको निष्कर्ष निकालेको थियो। दलहरूकै कारण कर्मचारी र प्रशासनलाई पनि भ्रष्टाचार जन्य क्रियाकलापमा लागि सजिलो बनाइएको सो प्रतिवेदनमा औल्याइएको छ।
राजनीतिक दलहरू भने भ्रष्ट हुनु र कानुन पालनामा बेइमानी हुनुले मुलुकलाई भ्रष्टाचार सुधार गर्न कठिनाइ भएको औँलिएको छ। दलहरूले आफ्ना चुनावी घोषणापत्र तथा अन्य राष्ट्रिय सम्मेलनमा जारी दस्तावेजहरूमा अनियमितता अन्त्य गर्ने र सदाचार कायम गर्ने प्रतिबद्धता जनाउने गरे पनि त्यस्ता शब्द र वाक्य केवल देखाउने अस्त्र मात्र बनिरहेका छन्। दलहरूले गुण्डागर्दी र बाहुबल प्रवृत्ति रुचाएका छन्। त्यसले दलहरूलाई अनैतिक र भ्रष्ट बनाउँदै लैजानेछ। दलहरूभित्र अनुशासन, त्याग र सदाचारका सम्भाग नेता कार्यकर्ता ओझेलमा पर्दै गएको र धन सम्पत्तिका आधारमा शक्ति निवारण हुने अवस्था बढ्दै गएको देखिएको छ। यसले दलहरूलाई भ्रष्ट मात्र होइन मुलुकको राजनीतिक विधि र प्रक्रियालाई कमजोर पार्नेछ। प्रहरीका उच्च अधिकारीहरूले आफ्नो पदको मर्यादामा बस्नुपर्ने हुन्छ है। कतिपय कुराहरू चाहिँ भित्री रूपमा सही हुन सक्छन् तर बाहिर प्रमाणित गर्न नसकिने अवस्थाहरू पनि हुन्छ है। अनि जिम्मेवार अधिकारीले चाहिँ अप्रमाणित कुराहरू बोलिरहन मिल्दैन। अब यद्यपि तपाईँको चाहिँ यदि हो करोडौँ करोडको चलखेल भएको हो भने त्यो प्रवृत्ति राम्रो होइन। हामीले चाहिँ त्यो प्रवृत्तिलाई रोक्न जरुरी हुन्छ। त्यस्तो प्रवृत्तिले चाहिँ बढावा पाउँदाखेरि भोलि चाहिँ तपाईँको सुरक्षा आन्दोलनमा भयावह स्थिति ननिम्तिएला भन्न मिल्दैन। हो, नेपालको कर्मचारी प्रशासन होस् या प्रहरी प्रशासन, नियुक्ति सरुवा र बढुवामा हुने आर्थिक चलखेल बयान गरी साध्यै छैन। यो धेरैको कमाइ खाने उद्योग साबित हुँदै गएको छ। तर रोक्ने कसले? प्रधानमन्त्री सुशील कोइरालाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिए पनि उनकै मन्त्री परिषदमा रहेकाहरूको गतिविधि त्यस विपरीत देखिँदै आएको छ। यदि सरकारलाई स्वच्छ राख्ने हो भने आर्थिक लेनदेनमा जोडिएका मन्त्रीलाई जोगाउन जरुरी छँदै छैन। भ्रष्टाचारले कारवाही गर्दा सरकार कमजोर हुँदैन भन्ने तथ्य प्रधानमन्त्रीले बुझ्ने हो भने प्रहरीभित्र भइरहेको आर्थिक चलखेलमा भविष्यका लागि निकै ब्रेक लाग्ने देखिन्छ। यदि प्रधानमन्त्री सुशील कोइरालामा कुनै लोभ लालचा छैन भने प्रहरीभित्रको आर्थिक चलखेल रोक्न साहसिलो कदम चाल्नुपर्छ। यसो गर्दा उनको छविको आधिकारिकता पुष्टि हुनेछ। लोभ छैन भने अरूलाई लिगमा ल्याउन डगमगाउनु पनि जरुरी छैन। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55, राति 11:30 र भोलिपल्ट बिहान 10:30 यो कार्यक्रम लगातार प्रसारण हुन्छ। यस्तै मेज न्युज एफएम 103.6 पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै मेज च्यानल्स .com पनि हामीलाई लगअन गरेर हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 400653 छ र 98020200006 नम्बर डायल गर्नुहोला। तपाईँले 44327 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@mechannels.com इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।